Okay, welcome dear students. I am here again with the last topic of the chapter, that is invertible matrices. So in the property of matrices also we have already discussed invertible. What is invertible is? Invertible means to find the inverse of a given matrix. So if the very important point here we have to note is that only square matrix have a will have a invertible. So if capital A is a square matrix, A is any square matrix of order m by m, and if there exists one more square matrix, if there exists another matrix, square matrix B of the same order of order m by m, B exist गर्दैछ according to A सँगको accordingly, if there exists one more matrix B such that यसको characteristic कस्तो छ भन्दाखेरि चाहिँ A multiplied with B is equals to B multiplied with A is equals to के आयो? I आयो. Identity matrix. I means identity. आयो भनेदेखि चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ B चाहिँ A को इन्भर्स रहेछ अथवा A चाहिँ B को इन्भर्स रहेछ भनेर थाहा हुन्छ. And this is the characteristic of inverse property. When we deal the inverse, additive inverse, multiplicative inverse भनेर हामीले अलरेडी डिस्कस गरिसकेको छौँ प्रपर्टी. त्यो त्यसको हिसाबमा हामीले हेर्यौं भन्दाखेरि चाहिँ it is very clear that B is inverse of A whenever I multiply A with B and I got the identity. Identity आयो भन्दाखेरि चाहिँ B will be the inverse of A, or in vice versa A will be the inverse of B. So here one more characteristic we have seen that A into B equals to B into A means this shows the commutativity. Multiplication commutative. Usually multiplication is non-commutative. मल्टिप्लिकेसन चाहिँ नन कम्युटेटिभ हुन्छ. एन्ड दिस इज द ट्रिभियल केस. यो एउटा ट्रिभियल केस हो कि यहाँ चाहिँ मल्टिप्लिकेसन के हुन्छ, कम्युट गर्छ. माने पोजिसन चेन्ज गर्दाखेरि मल्टिप्लाईमा भ्यालु चेन्ज हुँदैन. मल्टिप्लिकेसन इज नन कम्युटेटिभ हो एक्चुअली. इन जेनरल चाहिँ मल्टिप्लिकेसन चाहिँ नन कम्युटेटिभ हो. तर यो केस चाहिँ एउटा स्पेसल केस हो जहाँ चाहिँ A into B equals to B into A equals to I हुन्छ. सो आइडेन्टिटी म्याट्रिक्सको केस, आइडेन्टिटी म्याट्रिक्स जब पनि तपाईँले लिएर मल्टिप्लाई गर्नुहुन्छ, दुईवटा आइडेन्टिटी लिएर मल्टिप्लाई गर्नु पर्यो भयो भने जहिले पनि रिजल्ट चाहिँ एउटै आउँछ. अथवा एउटा आइडेन्टिटी अर्को चाहिँ अर्को म्याट्रिक्स लिएर गर्नुभयो भने पनि के हुन्छ, रिजल्ट चाहिँ जहिले पनि सेम नै आउँछ. माने प्रडक्ट जहिले पनि कम्युट गर्छ. सो यो चाहिँ स्पेसल केस हो. अरू रेस्ट अल अदर केसेसमा चाहिँ कहिले पनि म्याट्रिक्स चाहिँ बराबरी, प्रडक्ट चाहिँ बराबरी हुँदैन, कम्युट चाहिँ हुँदैन. सो यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छ. सो इन्भर्टिबल हामीले वी अन्डरस्ट्यान्ड द डेफिनेसन कि बी एउटा ए कुनै स्क्वायर म्याट्रिक्स छ भनेदेखि अनि बी को विथ रेस्पेक्ट टु ए इफ देयर एक्जिस्ट एनदर म्याट्रिक्स से बी अफ द सेम अर्डर सच दैट एबी इन्टु बिए इक्वल्स टु आई देखाउँदैछ भनेदेखि हामी भन्नु सक्छौँ बी चाहिँ ए को इन्भर्स हो भनेर. अब हामी यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ विल ट्राई टु सल्भ द प्रब्लम्स टु फाइन्ड द इन्भर्स अफ ए म्याट्रिक्स. अनि इन्भर्स जहिले पनि युनिक हुन्छ. एउटा थ्योरम छ, let us understand the theorem कि theorem uniqueness theorem of inverse, uniqueness of inverse के भन्छ भन्दाखेरि चाहिँ यसको स्टेटमेन्ट के छ भन्दाखेरि चाहिँ inverse of a square matrix if it exists is unique. यदि कुनै म्याट्रिक्स स्क्वायर म्याट्रिक्सको इन्भर्स एक्जिस्ट हुन्छ यदि भनेदेखि चाहिँ त्यो चाहिँ युनिक हुन्छ. युनिक हुनु मिन्स एउटा मात्रै हुनु, ओन्ली वान पोसिबिलिटी हुन्छ. अरू एउटा म्याट्रिक्सको थुप्रो इन्भर्सहरू कहिले पनि हुँदैन. एउटा म्याट्रिक्सको, एउटा स्क्वायर म्याट्रिक्सको एउटै मात्रै इन्भर्स हुन्छ. सो लेट अस अन्डरस्ट्यान्ड द प्रुफ अफ दिस. यसको प्रुफ कस्तो छ भन्दाखेरि चाहिँ लेट क्यापिटल ए इक्वल्स टु एआइजे be a square matrix, if possible let B and C be two inverses of A.
हामीले मानौँ कि बी र सी के हो ए को इन्भर्स अफ ए को इन्भर्सहरू हो भनेर हामीले मानौँ। सो अब हामीले यहाँ के देखाउनु पर्छ, यदि इन्भर्स चाहिँ युनिक हो भनेदेखि चाहिँ बी र सी अलग अलग होइन एउटै हो भनेर देखाउनु पर्छ। हामीले यहाँ प्रुभ गर्नु पर्यो कि बी र सी चाहिँ एउटै हो भनेर, युनिक हुन्छ भनेदेखि चाहिँ यो दुईटा एउटै हुनुपर्छ पक्का पनि भनेर प्रुभ गर्नुपर्ने हुन्छ। सो सिन्स बी इज अ इन्भर्स अफ ए, बी इज अ इन्भर्स अफ ए, द्याट इज बाई द डेफिनेसन के भन्छ, एबी इक्वल्स टु बिए इक्वल्स टु आई हुन्छ भन्छ। अल्सो सिन्स सी इज अ इन्भर्स अफ ए, सी इज अल्सो द इन्भर्स अफ ए, त्यसो हो भनेदेखि के हुन्छ, एसी इक्वल्स टु सिए इक्वल्स टु पनि आई हुन्छ भनेपछि यो इक्वेसन नम्बर 2 भयो। अब हामीलाई बी र सी एउटै हो भनेर देखाउनु पर्नेछ। सो दस हामी के भन्छौँ भन्दाखेरि बी क्यान बी रिटन एज बी इन्टु आई। आइडेन्टिटी म्याट्रिक्सले कुनै पनि म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुभयो भने त्यही आउँछ, द्याट इज द प्रपर्टी अफ आइडेन्टिटी म्याट्रिक्स। सो आई भनेको आइडेन्टिटी हो, यो कन्फ्युज नहुनुहोस् होला। बी इक्वल्स टु बी इन्टु आई भयो। सो आई क्यान बी रिटन एज, अब हेर्नुहोस् है आई कसरी लेख्न सक्छु भन्दाखेरि चाहिँ सिन्स आई त मेरो आई भनेको एसी पनि हो, सिए पनि हो, बिए पनि हो, एबी पनि हो, सो कुनैले पनि म रिप्लेस गर्न सक्छु। अब म यहाँ के रिप्लेस गर्छु, बी इन्टु आई एम रिप्लेसिङ आई बाई एसी। यहाँ इक्वेसन 2 युज गरिदिएँ मैले, यहाँ मैले इक्वेसन 2 युज गरिदिएँ अनि आईको जग्गामा वाट आई राइट एसी। दिस क्यान बी फर्दर रिटन एज, अब हेर्नुहोस् अब म सिन्स हामीलाई थाहा छ म्याट्रिक्स मल्टिप्लिकेसन एसोसिएटिभ हो भनेदेखि म यसलाई यसरी लेख्न सक्छु। अब म एसोसिएट गरिदिन्छु, यहाँनिर ए र सी एसोसिएट छ, अब म के गर्छु ए र बी र एलाई एसोसिएट गरिदिन्छु, यस्तो भयो बिए इन्टु सी भयो। अब बिए भनेको के हो भन्दाखेरि चाहिँ फर्स्ट इक्वेसन हेऱ्यो भने बिए के हो, आई हो। सो भनेपछि बिए क्यान बी रिटन एज आई इन्टु सी, आई क्यान राइट। अनि आई इन्टु सी कति हुन्छ भन्दाखेरि कुनै म्याट्रिक्सलाई सीले आईले मल्टिप्लाई गर्यो भनेदेखि त्यो म्याट्रिक्स बराबरै हुन्छ। सो सी आई स्टार्टेड हेयर विथ बी, बी क्यान बी रिटन एज बी इन्टु आई, द्याट आई क्यान बी रिप्लेस फ्रम इक्वेसन 2 एज एसी। सो त्यो एसीलाई अघि एसी एसोसिएट थियो, अब म फेरि दिस क्यान बी फर्दर रिटन एज ए र बीलाई एसोसिएट गरिदिन्छु, किनभनेदेखि यो के छ एसोसिएटिभ छ। मल्टिप्लिकेसन इज एसोसिएटिभ, मल्टिप्लिकेसन इज एसोसिएटिभ भएको कारणले चाहिँ यहाँनिर म लेख्न सक्छु बिएलाई आई किप इट टुगेदर इन्टु सी भयो। अनि बिए इज आई फ्रम इक्वेसन 1, सो 1 को बाट मैले आई लेखिदिएँ इन्टु बाहिरको छ सी छ, सो आई इन्टु सी इज सी। सो फाइनली वाट आई गट, देयरफोर आई गट बी इक्वल्स टु सी। भनेपछि यहाँबाट के प्रुफ भयो भन्दाखेरि चाहिँ बी र सी चाहिँ अलग अलग होइन, दे आर सेम। भनेपछि युनिक हुँदैछ, आइदर त्यो बी मात्रै हुनुपर्छ अर सी हुनुपर्छ इन्भर्स भनेर हामीले यहाँबाट थाहा पायौँ।